ल साथीहरु सबैजनालाई नमस्कार। मेरो आवाज सुन्नु भएको छ भने ओके कमेन्ट गरिदिनु होला। सुन्नु भएको छैन भने चाहिँ म भन्छु। आज हामी सैनिक ऐन तथा नियमावलीको बारेमा हामी चर्चा गर्छौं। सैनिक ऐन नियमावलीबाट प्राय चाहिँ सधैँ चाहिँ क्वेशन आइरहेकै हुन्छ। यो कुरालाई चाहिँ अलिकति चाहिँ विशेष चाहिँ ख्याल गर्ने है त। ल पहिला सबैभन्दा पहिला चाहिँ यहाँ सैनिक ऐन नियमावली भनिए तापनि यो टपिक्स पढ्नको लागि हामीले संविधानका कुराहरूलाई पनि चाहिँ सँगसँगै चाहिँ जोडेर हेर्नुपर्ने हुन्छ है त। ल नेपालको संविधान अनुसार फर्स्ट कुरामा लेख्नुस् सैनिक ऐन तथा नियमावली भनेर टपिक्स लेख्नुस्। सैनिक ऐन 2063, सैनिक ऐन 2063 तथा सैनिक सेवा नियमावली, सैनिक सेवा नियमावली, सैनिक सेवा नियमावली 2069 है त। अब यो दुईटा भनियो छ, तर अब यहाँ यसले चाहिँ हामीलाई पढ भनेका कुराहरुको सन्दर्भमा हामीले संविधानलाई पनि यही जोडेर हेर्नुपर्ने हुन्छ। सम्भाव्य प्रश्न टिप्नुस्। नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदको गठन विधि बारे चर्चा गर्नुहोस्। राष्ट्रिय सुरक्षा परिषदको गठन विधि बारे चर्चा गर्नुहोस्। नेक्स्टमा लेख्नुहोस्। नेपालको संविधानमा नेपाली सेना सम्बन्धमा रहेका व्यवस्थाहरू चर्चा गर्नुहोस्। नेक्स्ट सैनिक ऐन 2063 को नेक्स्टमा सैनिक ऐन 2063 को परिचय दिँदै यसका मुख्य व्यवस्थाहरू बारे चर्चा गर्नुहोस्। यसका मुख्य व्यवस्थाहरू बारे चर्चा गर्नुहोस्। अर्को नेक्स्ट नेपाली सेनाको स्थापना सम्बन्धमा सैनिक ऐन 2063 मा रहेका व्यवस्थाहरू उल्लेख गर्नुहोस्। सैनिक ऐन 2063 मा रहेका व्यवस्थाहरू उल्लेख गर्नुहोस्। अर्को नेक्स्टमा लेख्नुहोस्। सैनिक ऐन 2063 अनुसार प्रधान सेनापतिको नियुक्ति सम्बन्धी व्यवस्था, प्रधान सेनापतिको नियुक्ति सम्बन्धी व्यवस्था उल्लेख गर्दै प्रधान सेनापतिको काम, कर्तव्य र अधिकार, प्रधान सेनापतिको काम, कर्तव्य र अधिकार प्रश्न पार्नुहोस्। नेक्स्ट सैनिक अदालतको नेक्स्टमा है सैनिक अदालतको गठन विधि उल्लेख गर्दै
सैनिक अदालतको गठन विधि उल्लेख गर्दै सैनिक अदालतको अधिकार क्षेत्र प्रश्न पार्नुहोस्। सैनिक अदालतको अधिकार क्षेत्र प्रश्न पार्नुहोस्। नेक्स्ट, नेपाली सेनामा रहने सेवा समूहहरू उल्लेख गर्दै नेपाली सेनामा रहने सेवा समूहहरू उल्लेख गर्दै सैनिक सेवामा के कसरी पदपूर्ति हुन्छ प्रश्न पार्नुहोस्। के कसरी पदपूर्ति हुन्छ प्रश्न पार्नुहोस्। नेक्स्ट, सैनिक सेवाको गठन विधि उल्लेख गर्दै सैनिक सेवाको गठन विधि उल्लेख गर्दै अधिकृत क्याडेटका लागि आवश्यक पर्ने योग्यता के हो प्रश्न पार्नुहोस्। अधिकृत क्याडेटका लागि आवश्यक पर्ने योग्यता के हो प्रश्न पार्नुहोस्। ल, ठीक छ है यहाँसम्मका कुराहरू। ल, अब हिजोको बजेटको बारेमा थोरै भनिदिनु भएको छ। बजेटको बारेमा तपाईँले सुन्नुभएको छ, रेडियो टेलिभिजन हेर्नुभएको छ। बजेटको बारेमा अब त्यहीँबाटै चाहिँ प्रशस्त मात्रामा जानकारी पाउनुहुन्छ। अब मैले त्यहाँबाट सुनेर फेरि मैले भनेर मबाट नि तपाईँले जानकारी पाउँदाखेरि चाहिँ कति चाहिँ तपाईँको इन्फर्मेसन पाउनु होला होइन। त्यो भएर बजेटको विषय मेरो कार्यक्षेत्रभित्र पनि नपर्ने भएको हुनाले म त्यतातिर चाहिँ प्रवेश गरिनँ। अब अस्तिको क्वेसनहरू बाँकी छ भन्नुभएको छ। अब अस्तिका क्वेसनहरू चाहिँ तपाईँको सबै चाहिँ लेखाइसकेको छ, भरिसकेको छ। अब सेकेन्ड लास्टको क्वेसन चाहिँ छोटो चाहिँ भन्नुभएको छ। अब सेकेन्ड लास्टमा चाहिँ के भनिएको थियो त्यहाँ साथीहरूबाट चाहिँ लिने। अब ल, अब सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई मैले हाम्रो संविधानमा नेपाली सेनाको सम्बन्धमा चाहिँ रहेका व्यवस्थाहरूबाट चाहिँ तपाईँको अगाडि म जान्छु है त। ल, सैनिकको काम कर्तव्य रेस्पोन्सिबिलिटी भनेको त्यही प्रधान सेनापतिको चाहिँ काम कर्तव्य अधिकारकै सन्दर्भमा चाहिँ हाम्रो सैनिक ऐनले चाहिँ तपाईँको व्यवस्था गरेको त्यही कुराहरूबाटै चाहिँ हामी चाहिँ चर्चा गर्छौँ। हामीलाई चाहिँ इक्जाममा सधैँ प्राय सैनिक अदालतकै गठनबाटै चाहिँ सधैँ क्वेसन सोधिरहेकै छ। अब नेपाली सेनाबाट क्वेसन सोध्दा कि त्यहीँबाट क्वेसन सोध्छ कि यो राष्ट्रिय सुरक्षा परिषद र नेपालको संविधानमा रहेको व्यवस्थाहरूबाटै चाहिँ तपाईँको चाहिँ क्वेसनहरू चाहिँ सोधिरहेकै अवस्था छ। सबभन्दा पहिला म राष्ट्रिय सुरक्षासँग सम्बन्धित व्यवस्था हाम्रो संविधानको चाहिँ भाग 28 धारा 266बाट 268 सम्म त्यहाँ व्यवस्था गरिएको छ। त्यहाँ नेपालको चाहिँ समग्र राष्ट्रिय चाहिँ हित, सुरक्षा, प्रतिरक्षासँग सम्बन्धित चाहिँ नीतिहरू चाहिँ तर्जुमा गर्न, नेपाली सेनाको चाहिँ परिचालन नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई चाहिँ सिफारिस गर्न चाहिँ के हुने। अब एउटा चाहिँ राष्ट्रिय सुरक्षा परिषद रहने भन्छ। पहिला हाम्रो चाहिँ 2016 सालको सैनिक ऐनमा चाहिँ राष्ट्रिय सुरक्षासँग सम्बन्धित व्यवस्था पनि सैनिक ऐनमै गरिएको थियो। यो हाम्रो 63को यो ऐनमा पनि यही ऐनमै चाहिँ गरिएको थियो राष्ट्रिय सुरक्षा परिषद। पछि चाहिँ तपाईँको नेपालको संविधानको यो धारा 266मा ल्याइसकेपछि सैनिक ऐनको व्यवस्थालाई चाहिँ हाम्रो त्यहाँ झिकियो छ। कुरा बुझ्नुभयो है त। राष्ट्रिय सुरक्षा परिषदका काम कर्तव्य अधिकार अहिले पनि हाम्रो चाहिँ ऐनमै चाहिँ एज इट इज छँदैछ। अब यसको चाहिँ सन्दर्भमा हेर्नुभयो भने गठन विधिलाई चाहिँ तपाईँको नेपाली चाहिँ सेनामा चाहिँ तपाईँको के गरिएको छ, यो चाहिँ राष्ट्रिय सुरक्षासँग सम्बन्धित चाहिँ व्यवस्थाहरूमा चाहिँ उल्लेख चाहिँ गरिएको
छ। अब नेपाली सेनामा रहने सेवा समूह उल्लेख गर्दै त्यो क्वेसन अघि लेखाइसकेको छ क्या। ल त्यही नै होला सेकेन्ड लास्टको क्वेसन भन्नुभएको। अब राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री अध्यक्ष रहने हाम्रो धारा 266 को चाहिँ व्यवस्थामा हेर्नुभयो भने रक्षा मन्त्री सदस्य रहने, गृह मन्त्री सदस्य हुने, त्यसै गरी परराष्ट्र मन्त्री सदस्य हुने, अर्थमन्त्री सदस्य हुने, मुख्य सचिव चाहिँ सदस्य हुने, नेपाली सेनाको चाहिँ प्रधान सेनापति चाहिँ सदस्य हुने, रक्षा मन्त्रालयको सचिव चाहिँ तपाईँको सदस्य सचिव हुने गरेर चाहिँ तपाईँको हाम्रो 8 जनाको चाहिँ के छ त्यहाँ समितिको चाहिँ व्यवस्था गरिएको छ। राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्छ। त्यसै गरेर गएर तपाईँको राष्ट्रिय सुरक्षा परिषदले पेश गरेको प्रतिवेदन प्रधानमन्त्रीले सङ्घीय संसदमा चाहिँ छलफल गर्ने पनि हाम्रो धारा 266 मा चाहिँ व्यवस्था छ। अब नेपाली सेना सम्बन्धी व्यवस्था भनेर हाम्रो धारा 267 मा चाहिँ उल्लेख गरिएको छ। त्यहाँ तपाईँले संविधानबाट यो कुरा हेर्न पनि सक्नुहुन्छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता रक्षाका लागि नेपाली सेना किन गठन गरिन्छ भनेर भन्यो भने तपाईँले यो कुरा चाहिँ छुटाउन हुन्न। नेपालको संविधानको कुरा भन्नुभयो, नेपालको स्वतन्त्रता कुरा भन्नुभयो, भनेको कसैले पनि चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको अब हस्तक्षेप गर्न नपाउने, यसको फ्रिडमलाई चाहिँ कसैले पनि चाहिँ नजरअन्दाज गर्न नसक्ने कुरा हुन पर्यो। सार्वभौमसत्ता, हाम्रो आफ्नो निर्णय आफैले गर्न पाउने व्यवस्था हुन पर्यो। भौगोलिक अखण्डता, देश टुक्राउन पाइएन। त्यसै गरेर स्वाधीनता भनेको चाहिँ तपाईँको कसैको पनि चाहिँ तपाईँको हस्तक्षेप चाहिँ नसहने, सह्य चाहिँ नहुने चाहिँ अवस्थालाई हामी चाहिँ स्वाधीनता भनेर भन्छौँ। अब यसमा चाहिँ आर्थिक, भौतिक सबै प्रकारका चाहिँ स्वाधीनताहरू पर्दछन्। र राष्ट्रिय एकताको रक्षाका लागि फेरि समग्रमा चाहिँ नेसनल युनिटी चाहिँ के हुनुपर्छ, हुनैपर्छ। यसका लागि चाहिँ तपाईँको संविधानप्रति प्रतिबद्ध रहेको चाहिँ के हुन्छ, एउटा चाहिँ तपाईँको समावेशी नेपाली सेनाको चाहिँ एउटा सङ्गठन चाहिँ रहन्छ भनेर भन्छ। नेपाली सेना चाहिँ समावेशी बनाउने भनेर चाहिँ हाम्रो संविधानले चाहिँ के गरेको छ, व्यवस्था गरेको छ। राष्ट्रपति चाहिँ नेपाली सेनाको चाहिँ परमाधिपति चाहिँ हुने व्यवस्था गरेको छ। हाम्रो अन्तरिम संविधान 2063 मा पनि यो व्यवस्था चाहिँ कायम गरिएको थियो। त्यहाँ नेपाली सेनामा चाहिँ महिला, दलित, आदिवासी जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग होइन, पिछडिएको क्षेत्रका नागरिकहरूको प्रवेशमा चाहिँ के हुन्छ, त्यहाँ समानता र समावेशी सिद्धान्तको आधारमा चाहिँ सङ्घीय कानुन बमोजिम चाहिँ के गरिएको हुन्छ, चाहिँ सुनिश्चितता गरिन्छ भनेर भनेको छ। हाम्रो चाहिँ यो सङ्घीय कानुन बमोजिम चाहिँ त्यहाँ पदपूर्तिमा चाहिँ सुनिश्चितता गरिएको छ। अब नेपाल सरकारले चाहिँ नेपाली सेनालाई चाहिँ सङ्घीय कानुन बमोजिम चाहिँ विकास निर्माणका कार्यमा लगाउन सक्छ। जस्तो तपाईँले फास्ट ट्र्याकको कुरा सुन्नुभएको छ होइन। तपाईँले अब बेनी जमसम चाहिँ सडक खण्डका कुराहरू, कोरोना महामारी आयो, कुनै केही गर्न पर्यो, सब व्यवस्थापन गर्न पर्यो, त्यहाँ चाहिँ तपाईँको नेपाली सेनाकै चाहिँ तपाईँको सहयोगहरू ल्याएको छ। अब मनाङमा बाटो लैजान पर्यो, त्यहाँ बेनी जमसम सडक खण्ड, अब चाहिँ तपाईँको बेसी सहर चाहिँ तपाईँको चामे सडक खण्ड हामी हेऱ्यौँ भने सबै चाहिँ तपाईँको नेपाली सेनाकै चाहिँ नेतृत्वमा चाहिँ कामहरू चाहिँ भइरहेको हामी देख्छौँ। अब विकास निर्माणमा पनि लगाउन सकिने, विपद व्यवस्थापनमा पनि चाहिँ तपाईँको के गर्न सकिन्छ, लगाउन सकिन्छ। त्यसै गरेर गएर चाहिँ तपाईँको अब मन्त्री परिषदको चाहिँ सिफारिसमा चाहिँ के हुने, प्रधान सेनापतिको चाहिँ नियुक्त हुन्छ र चाहिँ मन्त्री परिषदकै सिफारिसमा चाहिँ प्रधान सेनापति चाहिँ के हुन्छ, पदमुक्त हुने व्यवस्था पनि हाम्रो संविधानले चाहिँ गरेको छ। अब नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, कुनै भागको चाहिँ तपाईँको सुरक्षा, बाह्य सशस्त्र चाहिँ युद्ध, आक्रमण, चरम आर्थिक विशृङ्खलताको कारण चाहिँ अब गम्भीर चाहिँ सङ्कट उत्पन्न भएमा चाहिँ के हुन्छ, त्यहाँ राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा चाहिँ नेपाल सरकारको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालनको घोषणा हुन्छ भन्छ। कहिले कहिले तपाईँलाई चाहिँ क्वेसनमा अब नेपाली सेना परिचालन चाहिँ हुने अवस्थाहरू कुन कुन हुन् भन्यो भने यही हो, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै चाहिँ भागको चाहिँ सुरक्षामा चाहिँ युद्ध भयो, बाह्य आक्रमण भयो, सशस्त्र विद्रोह भयो, चरम आर्थिक विशृङ्खलताका कारण गम्भीर सङ्कट उत्पन्न भयो होइन भने त्यहाँ राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा के हुन्छ, यो नेपाली सेना चाहिँ परिचालन हुन्छ। नेपाली सेना परिचालनको घोषणा भएको मितिले 1 महिनाभित्र चाहिँ प्रतिनिधि सभाबाट चाहिँ अनुमोदन गर्नुपर्छ भन्ने चाहिँ व्यवस्था पनि हाम्रो संविधानमा गरेको छ। अब यति मात्रै नभएर सेनासँग जस्तो चाहिँ नेपाली सेनामा लिइने लिखित पदहरूको चाहिँ पदपूर्ति चाहिँ तपाईँको त्यहाँ लिखित परीक्षाको सञ्चालन लोकसेवा आयोगबाट हुने,
त्यहाँ सरुवा बढुवाको सन्दर्भमा अपनाउनु पर्ने सिद्धान्तको बारेमा चाहिँ लोकसेवा आयोगको चाहिँ परामर्श लिने, अब नेपाली सेनाको लेखा परीक्षण पनि महालेखा परीक्षकबाट चाहिँ हुने लगायतका अन्य व्यवस्थाहरू पनि चाहिँ के छ अब हाम्रो संविधानले चाहिँ व्यवस्था गरेको छ सेनाको सन्दर्भमा। अब सैनिक ऐनको सन्दर्भमा अब के हो त, सैनिक ऐन नियमावलीको सन्दर्भमा हामीलाई त्यहाँ 5 वटा कुरा पढ भनेको छ। सैनिक ऐन र नियमावलीको सन्दर्भमा त्यहाँ नेपाली सेनाको स्थापना र व्यवस्थाको सन्दर्भमा के छ, काम कर्तव्य अधिकारहरू चाहिँ के हुन् भनेर चाहिँ भनेको छ। त्यसै गरी गएर सैनिक अदालतको गठन कसरी हुन्छ, अधिकार क्षेत्र चाहिँ के छ त्यो कुराहरूमा चाहिँ हेर भन्छ। त्यसै गरी गएर सैनिक चाहिँ सेवाको चाहिँ गठन कसरी हुन्छ, पद पूर्ति कसरी हुन्छ, यो 5 वटा चाहिँ विषयमा चाहिँ रहेर चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। अब सैनिक ऐन 2063 को सन्दर्भमा हामीले हेर्यौँ भने 2063 असोज 12 गते यो चाहिँ प्रमाणीकरण चाहिँ भयो। नेपाली सेना सम्बन्धी चाहिँ कानुनको संशोधन र एकीकरण गर्न चाहिँ यो ऐन चाहिँ के गरियो, व्यवस्था गरियो। विभिन्न चाहिँ 14 वटा परिच्छेद, 145 वटा चाहिँ दफा एवं 5 वटा चाहिँ अनुसूचीमा चाहिँ यो ऐन चाहिँ के गरिएको छ, व्यवस्था गरिएको छ। यो ऐनले चाहिँ सैनिक ऐन 2016 चाहिँ सेना सम्बन्धी अख्तियारी सुम्पने ऐन 2015, त्यसै गरी प्रधान सेनापतिको काम कर्तव्य अधिकार तथा सेवा शर्त ऐन 2026 गरेर यसले 3टा ऐनलाई चाहिँ के गरेको छ, खारेज गरेको छ। अब यो ऐनमा चाहिँ गरिएका मुख्य मुख्य व्यवस्थाहरूको सन्दर्भमा हेर्नु भयो भने त्यहाँ नेपाली सेनाको स्थापना, राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य अधिकार, संगठनात्मक स्वरूप, नेपाली सेनाको संगठनात्मक स्वरूप, प्रधान सेनापतिको काम कर्तव्य र अधिकार, सैनिक कल्याणकारी कोष होइन, कसुरसँग सम्बन्धित चाहिँ व्यवस्थाहरू, सजायसँग सम्बन्धित चाहिँ व्यवस्थाहरू, सैनिक अदालतको गठन, अधिकार क्षेत्रसँग सम्बन्धित चाहिँ विषयहरू, त्यसै गरेर नेपाल सरकारले चाहिँ नियम बनाउन सक्ने लगायतका चाहिँ व्यवस्थाहरूको सन्दर्भमा चाहिँ उल्लेख गरिएको छ। अब सैनिक नियमावली 2069 को सन्दर्भमा हामीले हेर्यौँ भने त्यहाँ सैनिक चाहिँ ऐन 2063 को दफा 143 ले दिएको चाहिँ अधिकार अन्तर्गत चाहिँ के गरिएको छ, सैनिक नियमावली बनाइयो। 2069 चाहिँ माघ 10 गते चाहिँ यो नेपाल राजपत्रमा चाहिँ प्रकाशित भयो। त्यहाँ तपाईँले सैनिक नियमावली भन्यो नि, सैनिक नियमावलीभित्र धेरै नियमावलीहरू हुन्छन्। त्यो मध्ये हामीलाई पढ्ने भनेको चाहिँ सैनिक सेवा नियमावली हो है। त्यहाँ तपाईँ चाहिँ धेरै जसो मान्छेहरू चाहिँ त्यहाँ प्राट नियमावली, अर्को नियमावली भनेर धेरै नियमावलीहरू चाहिँ देखाएको हुन्छ। चाहिँ तपाईँले खोज्नुभयो भने त्यसमा हामीलाई चाहिँ सैनिक सेवा नियमावली भन्ने चाहिँ हामीले पढ्ने हो। 69 माघ 10 मा चाहिँ यो नियमावली नेपाल राजपत्रमा चाहिँ प्रकाशित भइसकेको चाहिँ छ। त्यसै गरेर चाहिँ अब 9 वटा परिच्छेद, 112 वटा नियम र 14 वटा चाहिँ अनुसूची सहितको चाहिँ यो नियमावली छ। अब यो नियमावलीले के व्यवस्था गर्यो भन्दा नेपाली सेनामा रहने सेवा समूहहरू होइन, नेपाली सेनामा रहने पदहरू चाहिँ वर्गीकरण गरेर छ। राजपत्राङ्कित, राजपत्र अनङ्कित, श्रेणीबिन पदहरू, अब पद पूर्तिको सन्दर्भमा योग्यता, सरुवा बढुवा, अनुशासन, विभागीय कारबाहीसँग सम्बन्धित चाहिँ कुराहरू, तालिम, प्रशिक्षण, विधा, अनिवार्य अवकाश, तलब, भत्ता होइन, त्यसै गरेर यी चाहिँ व्यवस्थाहरू गरेका छ। अब विभिन्न चाहिँ झन्डा, दर्जानी चिन्ह होइन, नेपाली सेनामा चाहिँ रहने समूहहरूको पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ पदहरूको सन्दर्भमा पनि चाहिँ यसले चाहिँ के गरेको छ, व्यवस्था गरेको छ साथीहरू है त। ल अब जस्तो सैनिक ऐनको चाहिँ उद्देश्य चाहिँ के हो त है भनेर हामी हेर्नुभयो भने ऐतिहासिक जनआन्दोलनको, अब यो चाहिँ जनआन्दोलन चाहिँ तपाईँको जारी हुने बित्तिकै प्रतिनिधि सभा घोषणा पत्र 2063 चाहिँ हाम्रो जारी भयो। त्यो 2063 को चाहिँ प्रतिनिधि सभा चाहिँ घोषणा पत्र चाहिँ जारी हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ यो ऐन चाहिँ तपाईँको त्यो अनुकूल चाहिँ बनाउनका लागि यो ऐन ल्याइएको। यसले चाहिँ त्यो भएर प्रस्तावनामा नि त्यो कुरालाई चाहिँ के गरेको छ, उल्लेख गरेको छ। अब जनआन्दोलनको चाहिँ परिणाम स्वरूप चाहिँ नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको, राज्य शक्तिको स्रोत नेपाली जनता नै रहेको हुँदा चाहिँ नेपाली सेनालाई चाहिँ नेपाली जनताप्रति चाहिँ उत्तरदायी बनाउन, नेपाली सेनाको स्थापना, व्यवस्था, नियन्त्रण, प्रयोग, परिचालन सम्बन्धी प्रचलित कानुनमा चाहिँ व्यवस्था गर्नको लागि भनेर भनेको छ। नेपाली चाहिँ अधिक शक्तिको स्रोत चाहिँ नेपाली जनता नै हुन्, सेना चाहिँ तपाईँको जनताबाट। त्योभन्दा अगाडि चाहिँ हामी हेर्नुभयो भने हामी शाही नेपाली सेना भनेर भन्थ्यौँ, चाहिँ राजाप्रति चाहिँ उत्तरदायी हुने व्यवस्था थियो योभन्दा अगाडि। जस्तो हाम्रो अघिल्लो चाहिँ सैनिक ऐनको व्यवस्था हेर्नुभयो भने राजाप्रति चाहिँ उत्तरदायी हुने, अब राजाले आवश्यकता अनुसार चाहिँ सेना परिचालन गर्न सक्ने लगायतका
ती विभिन्न चाहिँ व्यवस्थाहरू थिए पुरानो हाम्रो सैनिक ऐनमा। अहिलेको हाम्रो चाहिँ सैनिक ऐनले चाहिँ ती कुराहरूलाई चाहिँ के गरेको छ चाहिँ व्यवस्था गरौँ। प्रतिनिधि सभा घोषणा पत्र चाहिँ जारी भएको चाहिँ पहिलो वर्ष चाहिँ यो ऐन बन्यो। अब नेपाली सेना भन्नाले चाहिँ नेपाली सेनामा चाहिँ नियुक्त व्यक्ति सामूहिक सङ्गठन वा कुनै अङ्गलाई चाहिँ सम्झिनुपर्छ भन्ने चाहिँ यसले परिभाषित गर्यो। अब जङ्गी कारबाही लागेको अवस्था भनेर कहिले कहिले यो तपाईँको सहायकहरूलाई चाहिँ सोधिरहेको हुन्छ, यो जङ्गी कारबाही लागेको चाहिँ अवस्था भन्नाले के बुझिन्छ भनेर चाहिँ यहाँ 5वटा कुराहरूको सन्दर्भमा चाहिँ तपाईँको हेर्नुपर्ने हुन्छ। त्यहाँ जङ्गी कारबाहीको सन्दर्भमा यहाँ मैले स्क्रिनसट गर्दा पनि हुन्छ साथीहरू, यो मैले यहाँ हाइलाइट गरेको कुरालाई। जस्तो अब जङ्गी कारबाही लागेको अवस्थाको सन्दर्भमा हामीले हेऱ्यौँ भने अब नेपाली सेना चाहिँ तपाईँको कुनै चाहिँ अङ्ग भयो वा त्यस्तो चाहिँ अङ्गसँग मिली शत्रु विरुद्ध चाहिँ कारबाहीमा लागेमा वा काम गरिरहेको चाहिँ अवस्थामा पूर्ण वा आंशिक रूपमा शत्रुले कब्जा गरिराखेको चाहिँ मुलुकको चाहिँ अथवा स्थानमा चाहिँ जङ्गी कारबाही चाहिँ गरिरहेको वा कुनै मुलुकमा चाहिँ तपाईँको स्थानतिर बढ्दै गइरहेमा नेपाली सेना चाहिँ कुनै चाहिँ अङ्ग भयो वा त्यस्तो सेनासँग मिली चाहिँ कारबाही गरिराखेको चाहिँ अवस्थामा हैन, कुनै विदेशी मुलुकको चाहिँ सैनिकको चाहिँ कब्जामा रहेको बखत चाहिँ नेपाली सेनाको कुनै अङ्ग भयो वा त्यस्तो सेनासँग मिली चाहिँ काम गरिराखेको अवस्थामा अब हतियार चाहिँ लिई वा नलिई विध्वंसात्मक हिंसात्मक कारबाही लागेको वा लाग्ने आशंका भएको जुनसुकै व्यक्ति समूह विरुद्ध नेपाली सेनाको कुनै अङ्ग भयो वा त्यस्तो चाहिँ सेनासँग मिली आन्तरिक सुरक्षा कारबाही चाहिँ तपाईँको संलग्न भएको अवस्थामा र जङ्गी कारबाही भन्ने घोषणा नेपाल सरकारले चाहिँ तपाईँको घोषणा गरेको अवस्थामा चाहिँ के हुन्छ त्यहाँ जङ्गी कारबाही है त। ल जङ्गी कारबाहीको सन्दर्भमा यहाँ मैले चाहिँ हाइलाइट गरिदिएको छु, यति कुराहरू चाहिँ लेख्ने। अब प्रधान सेनापति चिफ अफ द आर्मी स्टाफ भन्ने चाहिँ हाम्रो दफा 8 बमोजिम नियुक्त नेपाली सेनाको प्रधान सेनापतिलाई चाहिँ हामी प्रधान सेनापतिको रूपमा चाहिँ हामी हेरेका छौँ। अब अर्को सन्दर्भमा अब हामीले चाहिँ यहाँ हेऱ्यौँ भने अब सैनिक अदालत भन्ने चाहिँ भन्छ, यहाँ सैनिक अदालतको सन्दर्भमा हाम्रो 3 तहको चाहिँ अदालतहरू छ। दफा 67 बमोजिमको चाहिँ जनरल सैनिक चाहिँ अदालत, समरी सैनिक जनरल सैनिक अदालत र चाहिँ डिस्ट्रिक्ट सैनिक चाहिँ अदालत, समरी चाहिँ सैनिक चाहिँ तपाईँको समरी सैनिक अदालत र तपाईँको दफा 119 बमोजिमको चाहिँ विशेष सैनिक चाहिँ अदालतलाई चाहिँ गरेर यो हाम्रो चाहिँ 3 प्रकारका 4 यो चाहिँ अदालतहरू चाहिँ विशेष सैनिक अदालत सहित चाहिँ तपाईँको 3 तह र 4 प्रकारका चाहिँ सैनिक अदालतहरू चाहिँ रहेको चाहिँ छ है त। अब त्यसै गरी गरेर अब यो सैनिक ऐन चाहिँ तपाईँको कोलाई लागू हुने हो त भनेर हेर्नुभयो भने नेपाली सेनामा चाहिँ नियुक्त भएका व्यक्तिका लागि लागू हुन्छ। जङ्गी कारबाहीका निमित्त चाहिँ तपाईँको क्याम्प वा मोर्चामा अथवा नेपाल सरकारबाट चाहिँ जङ्गी कारबाहीको इलाका भने घोषित गरेको इलाकामा चाहिँ नेपाली सेनाको काममा लगाएका वा सेनामा रहेका नेपाली सेनाको काममा सहयोग गर्न जाने गैर सङ्घीय व्यक्तिहरू र नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू रिक्रुटेहरूलाई पनि चाहिँ तपाईँको के लाग्छ यो चाहिँ तपाईँको सैनिक ऐनको चाहिँ अधिकार क्षेत्रभित्र चाहिँ तपाईँको हामी परेको मान्छौँ। अब नेपाली सेनाको स्थापना भनेर भन्छ, यो कुराहरूलाई पनि तपाईँले मैले यहाँ हाइलाइट गरिदिएको छु लेख्ने। अब नेपालको चाहिँ स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता रक्षाको लागि नेपाली सेनाको स्थापना हुने यो हाम्रो ठ्याक्कै चाहिँ धारा 267कै व्यवस्था हो। यो यहाँ संशोधन गरेर ल्याइएको छ। अब यो ऐन प्रारम्भ हुँदा बखत कायम रहेका चाहिँ नेपाली सेना चाहिँ यसै ऐन बमोजिम स्थापना भएको मानिने नेपाली सेनाको चाहिँ व्यवस्था यस ऐन अन्तर्गत बनेका चाहिँ नियमहरूमा उल्लेख भए बमोजिम हुने, अन्य कुराको हकमा नेपाल सरकारले दिएको निर्देशन बमोजिम हुने भनेको छ। अब पहिला हाम्रो राष्ट्रिय सुरक्षा परिषद भनेर धारा 6मा यसको दफा 6मा व्यवस्था गरिएको थियो। अहिले हाम्रो धारा 266ले उता लर व्यवस्था गरिरहेको छ। यही सैनिक ऐनकै व्यवस्थालाई चाहिँ उता लछ। अब त्यहाँ राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकारहरू के हुन् भनेर हेर्नुभयो भने नेपाली सेनाको परिचालन, सञ्चालन, प्रयोग सम्बन्धी चाहिँ नीति, योजना, कार्यक्रमहरू तयार पारी नेपाल सरकार समक्ष पेश गर्ने, नेपाली सेनाको सङ्ख्या, सङ्गठनात्मक संरचना सम्बन्धमा सरकारलाई सुझाव दिने, सेनाको व्यवस्थापन सम्बन्धमा कुरा भन्नु। अब हात हतियार, खरखजना जस्तो अब कुन प्रकारको चाहिँ होइन, अब M16 हो कि इन्सास चाहिने हो कि AK-47 चाहिने हो कि होइन, ती हात हतियारको सन्दर्भमा पनि चाहिँ तपाईँको नेपाली सेनाले चाहिँ तपाईँको सुझाव दिन्छ। अब सेनामा रहने सङ्ख्या अब 1 लाख चाहिने हो कि 96,000 चाहिने हो कि अझै घटाउन पर्ने हो कि, अब सङ्गठनात्मक संरचना होइन, अब पीर्तना हेडक्वार्टर चाहिने कि, अब अहिले जस्तो अब अहिले 3टा मात्रै चाहिँ संरचना बनाउने भनेको छ होइन। अब अहिले सेनाले एउटा चाहिँ कोशी, गण्डकी र कर्णाली गरेर 3टा नदी बेसिन प्रणालीको आधारमा चाहिँ तपाईँको
3टा चाहिँ तपाईँको मात्रै चाहिँ पल्टनमा चाहिँ डेभलप गर्ने भने चाहिँ अगाडि चाहिँ अहिले पछिल्लो चाहिँ पुनर्संरचना ल्याइरहेको चाहिँ अवस्था स्थितिहरू छ। नभए पहिला चाहिँ तपाईँको अब विभिन्न चाहिँ बाहिनीहरू लगायतको चाहिँ सन्दर्भहरू चाहिँ थियो होइन। अब प्रधान कार्यालय त रहि नै हाल्यो। अब त्यसै गरेर गएर उपत्यका हेर्ने, त्यही उपत्यका हेर्ने कार्यालय। अब सङ्गठनात्मक स्वरूपको सन्दर्भमा हेर्नुभयो भने तपाईँको नेपाली सेना चाहिँ सङ्गठन समावेशी हुने, राष्ट्रिय स्वरूपको चाहिँ हुने, अब आवश्यक नीति योजना कार्यान्वयन नेपाल सरकारले गर्ने, दरबन्दीहरू नेपाल सरकारले स्वीकृत गरे बमोजिम हुने होइन। अब चाहिँ महारथीको दरबन्दी एक मात्र रहने, महारथीलाई चाहिँ प्रधान सेनापतिमा चाहिँ नियुक्त गर्ने, नेपाली सेनाको चाहिँ सङ्गठनमा प्रधान सेनापति र अब अनुसूची 1 मा उल्लेख भएका विभिन्न पद भनेको छ। अहिले हाम्रो पदहरू पनि सन्दर्भमा दिएको छ है त। अब त्यसै गरेर गएर अब प्रधान सेनापति भनेर भन्छ, प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले हुने, दर्जारी चिन्ह राष्ट्रपतिबाट चाहिँ प्रदान गरिन्छ। अब प्रधान सेनापति चाहिँ नेपाल सेनाको चाहिँ के हुन्छ, प्रमुख हुन्छ। विधामा बसेको अन्य कुनै कारणले प्रधान सेनापति चाहिँ तपाईँको रिक्त हुन गएमा, अब विधामा जस्तो अब सेनामा 1 महिना अगाडि नै चाहिँ विधा बस्ने चाहिँ प्रचलन हुन्छ। त्यसै गरेर गएर अब प्रधान सेना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले तोकेको नेपाल सेनाको वरिष्ठ अधिकृत चाहिँ के हुन्छ, अब कायम मुकायम चाहिँ प्रधान सेनापति भएर कार्यभार चाहिँ सम्हाल्ने। प्रधान सेनापति आफूले चाहिँ कार्य सम्पादन गर्नुपर्ने काम कर्तव्यको सम्बन्धमा चाहिँ नेपाल सरकारप्रति चाहिँ उत्तरदायी हुने। प्रधान सेनापति आफ्नो कार्यभार सम्हाल्नु अघि चाहिँ तपाईँको राष्ट्रपतिसँग चाहिँ शपथ चाहिँ लिनुपर्ने होइन। अब प्रधान सेनापतिको काम कर्तव्य अधिकारको सन्दर्भमा हेर्नुभयो भने नेपाल सरकारले दिएको है त। अब यो महत्त्वपूर्ण छ, सोधिरहेको हुन्छ एक्जाममा तपाईँको नेपाल सरकारले दिएको चाहिँ तपाईँको निर्देशन प्रचलित चाहिँ कानुनको चाहिँ अधीनमा रही चाहिँ तपाईँको नेपाली सेनाको चाहिँ व्यवस्थापन गर्नु प्रधान सेनापतिको चाहिँ के हो, काम कर्तव्य अधिकार हो। प्रधान सेनापतिले चाहिँ प्रत्येक वर्ष चाहिँ वैशाख महिनाभित्र चाहिँ सेनाको व्यवस्थापन सम्बन्धी वार्षिक प्रतिवेदन चाहिँ कहाँ पेश गर्नुपर्ने हुन्छ, नेपाल सरकारमा पेश गर्ने। त्यस्तो प्रतिवेदन चाहिँ तपाईँको व्यवस्थापिका संसदमा हाम्रो चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभामा चाहिँ तपाईँको के हुने, अब पेश गर्ने। प्रधान सेनापतिको अन्य काम कर्तव्य चाहिँ अधिकारहरू चाहिँ सँग सम्बन्धित व्यवस्था भनेर यस नियम अन्तर्गत बनेका नियमहरू चाहिँ हुने भनेर भन्छ। अब प्रधान सेनापति 61 वर्षको उमेरसम्म आफ्नो पदमा चाहिँ बहाल रहन सक्छ। प्रधान सेनापतिको पदावधि चाहिँ 3 वर्ष। अब उमेर हदको कारणले 61 मा जान नि सक्ने भयो, त्यसै गरी गएर पदावधिको हकमा चाहिँ तपाईँको 3 वर्षभित्र पनि चाहिँ जान सक्ने भयो। अब चाहिँ नेपाल सरकारले आवश्यक सम्झेमा चाहिँ सो अवधि पुरा हुनु अगाडि प्रधान सेनापतिलाई चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ के गर्न सकिन्छ, अवकाश दिन सकिने। त्यसरी अवकाश दिनु पूर्व चाहिँ तपाईँको सफाइको मौका, जस्तो हामी रुख माङ्गत कटुवाल काण्ड भनेर चाहिँ हामी हेऱ्यौँ भने सेम यही प्रकरण हो। कुरा बुझ्नुभयो। त्यहाँ चाहिँ तपाईँको मन्त्री परिषदले चाहिँ तपाईँको चाहिँ अगावै पनि चाहिँ के गर्न सक्छ, चाहिँ हटाउन चाहिँ सक्ने चाहिँ हाम्रो चाहिँ व्यवस्था छ। त्यति बेला चाहिँ तपाईँको मन्त्री परिषदले हटाउन सिफारिस गर्यो, राष्ट्रपतिले चाहिँ तपाईँको हटाएन। कुरा बुझ्नुभयो नि। अवस्था चाहिँ यो खालको थियो। राष्ट्रपतिले अवकाश दिने, राष्ट्रपतिले मन्त्री परिषदले सिफारिस गर्यो, तर राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ अवकाश दिएन भने अब नहट्ने जस्तो हाम्रो यहाँ प्रावधान देखिन्छ है त। आर्मीमा के टिम हजुरको गठन पनि चाहिँ हुन्छ चाहिँ के भन्नुभएको छ होइन। आर्मी इन्टेलिजेन्स सम्बन्धीका के भन्नुभएको छ, हुन्छ सर एनमा चाहिँ हुन्छ कि हुँदैन यसमा भन्नुभएको छ। अब यो इन्टेलिजेन्स लगायतकासँग सम्बन्धित चाहिँ कुराहरू चाहिँ यसमा चाहिँ समावेश गरेको हुँदैन। अर्को हाम्रो चाहिँ छुट्टै प्राणहरू लगायतका अन्य चाहिँ छुट्टै चाहिँ अर्को सन्दर्भमा छुट्टै नियमावलीबाट चाहिँ व्यवस्था गरिएको हुन्छ। अब नियुक्ति तथा पदपूर्तिको सन्दर्भमा चाहिँ हामी हेर्नुभयो भने नेपाली सेनाको रिक्त तहमा चाहिँ पदपूर्तिका लागि लोकसेवा आयोगको अध्यक्ष वा सदस्यले तोकेको अध्यक्षतामा चाहिँ तपाईँको के गर्न सकिन्छ, त्यहाँ पदपूर्ति समिति हुन्छ। लिखित परीक्षा चाहिँ लोकसेवा आयोगले चाहिँ सञ्चालन गर्ने। अब कस्तो व्यक्ति चाहिँ नेपाली सेनामा चाहिँ हुनलाई योग्य मानिन्न भनेर हामी हेर्नुभयो भने गैर चाहिँ नेपाली नागरिक, नैतिक पतन देखिने फौजदारी अभियोगमा चाहिँ तपाईँको सजाय पाएको व्यक्ति, सरकारी सेवामा अयोग्य ठहरिने गरी चाहिँ बर्खास्त भएको, हिजो हामीले प्रहरी नियमावलीहरूमा पनि यो धेरै चाहिँ चर्चा गरिसक्यौँ है त। अब नियुक्ति गर्ने अधिकारी चाहिँ को हो त भनेर भन्दाखेरि चाहिँ अब अधिकृत तहमा चाहिँ तपाईँको नेपाल सरकारले नियुक्ति गर्छ, अन्य चाहिँ तहमा चाहिँ तपाईँको सम्बन्धित तोकिएको चाहिँ अधिकारीले चाहिँ नियुक्त गर्छ भनेर चाहिँ भनेको छ। अब सेवा अवधिको चाहिँ हकमा चाहिँ अधिकृत क्याडेटको चाहिँ अधिकृतहरूको चाहिँ हकमा अनुसूची 3 मा भएकोमा चाहिँ अहिले हामी अनुसूचीमा ती कुराहरू चाहिँ हामी हेर्छौँ। अब सेनाबाट हटाउने, दर्जा घटाउन पनि चाहिँ सकिन्छ भनेर भनेको छ। त्यहाँ चाहिँ तपाईँको अब विभिन्न चाहिँ
चाहिँ पदाधिकारीहरूलाई चाहिँ तपाईँको चाहिँ तल्लो चाहिँ दर्जामा चाहिँ तपाईँको के गरिएको हुन्छ चाहिँ तपाईँको घटाउन चाहिँ सकिने चाहिँ दर्जा घटाउन सकिने व्यवस्थाहरू रहेको हुन्छ। अब सेनालाई चाहिँ तपाईँको उन्मुक्ति यो चाहिँ तपाईँको सबैभन्दा अब नेपाली सेनालाई चाहिँ जस्तो चाहिँ तपाईँ हेर्नुभयो भने अख्तियार पनि चाहिँ नलाग्ने होइन, सामान्य अदालतहरूमा चाहिँ सेनाका विरुद्धमा चाहिँ मुद्दा पनि चाहिँ चल्दैनन्। यो परिच्छेद 5 चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। नेपाली सेनाको चाहिँ चार्मिङ भनेकै यही हो। सबैभन्दा चाहिँ ठुलो कुरा भनेको यहाँ नेपाली सेनालाई धेरै प्रकारका चाहिँ उन्मुक्तिहरू चाहिँ हुन्छ। अब कर्तव्यको पालनाको सिलसिलामा चाहिँ कसैको मृत्यु भयो, क्षति हुन गयो भने अदालतमा चाहिँ मुद्दा चाहिँ चलाउन चाहिँ सकिँदैन भनेर भन्छ। अब त्यहाँ असल नियतले गरेको कामहरूको सन्दर्भमा चाहिँ तपाईँको त्यसै गरी पक्राउबाट उन्मुक्ति भनेर भन्छ सैनिक अदालतको कुनै अध्यक्ष सदस्य अथवा कारबाहीसँग सम्बन्धित कुनै व्यक्ति वा निजको कानुन व्यवसायीहरू लगायतलाई फर्केको अवस्थामा कुनै पनि चाहिँ अर्ध न्यायिक निकाय न्यायिक निकायको चाहिँ आदेशले चाहिँ पक्राउ गर्न चाहिँ सकिन्न भनेको छ। पक्राउमा पनि चाहिँ तपाईँको उन्मुक्ति चाहिँ दिएको छ। सैनिक अदालत बाहेक अन्य अदालत वा अर्ध सैनिक चाहिँ निर्णय कर्तव्य पालनाको सिलसिलामा गरेका चाहिँ अब हात हतियार लत्ता कपडा सर सामान सवारीहरू चाहिँ लगायत पूर्ण चाहिँ उसमा चाहिँ जफत गर्न सकिन्छ। जस्तो सेनाको गाडीबाट लागु औषध चाहिँ बरामद भयो भने त्यस्तोमा पनि चाहिँ जफत गर्न चाहिँ सकिन्न। कुरा बुझ्नुभयो है। अब जस्तो त्यसै गरी झगडा बलले पाउने उन्मुक्ति भनेर भन्छ। अब हाम्रो यहाँ झगडा बलले पनि चाहिँ उन्मुक्ति पाउने। अब नेपाली सेनामा कार्यरत कुनै व्यक्ति चाहिँ पक्ष भई कुनै अड्डा अदालतमा चाहिँ दायर भएको मुद्दा रहेछ भने त्यस्तो मुद्दालाई चाहिँ प्राथमिकता दिएर हेर्न पर्छ भनेर भन्छ। कुरा भन्नु त्यो प्राथमिकता दिन चाहिँ तपाईँको पर्छ भने जस्तो चाहिँ सेनाको चाहिँ तपाईँको डिभोर्स गर्न पर्यो भने अब त्यहाँ चाहिँ त्यस्तो चाहिँ मुद्दालाई चाहिँ तपाईँको के गर्न पर्यो प्राथमिकता चाहिँ दिन पर्ने चाहिँ हुन्छ। अब मर्का वा अन्यायमा परेको चाहिँ उजुरीको सन्दर्भमा चाहिँ माथिल्लो चाहिँ अधिकृतलाई वा चाहिँ तपाईँको कमान्डिङ अधिकृत समक्ष चाहिँ उजुरी गर्न सकिने चाहिँ व्यवस्थाहरू चाहिँ गरौँ। अब अर्को सैनिक कल्याणकारी कोष अघि चाहिँ को साथीले चाहिँ सोध्नु भएको थियो चाहिँ जितेन्द्र साईले होला। अब सैनिक कल्याणकारी कोषको दुनियाँलाई किन पारी पार दिक्क लागि सुन्द आउने सुन्दा सकाएर म त व्यस्त समाज अन्धकारमा दियो जलाएर टाढी लिने कति यहाँ मेरो क्षमा पकाएर कुरा उच्च मेरो दारी थियो अपराधी अनि नेता भ्रष्टाचारीसँग म त दङ्ग छु कुरा काट्नेहरूलाई बाल म त दङ्ग छु दारी पाल्ने सबको रहर तर किन आउँदैन के गरोस् बुझ्ने अर्को जुनी पाउँदैन मन र पाउँदैन काट्ने कुरा काटिरहन्छ भन्छ काको राति गर्छ उता बिना सोध्दै जान्छ लाग्छ सबलाई चिउटाहरू कान्छ पानी सबै खान्छ खान्छ त आफ्नो खान्छ कसको मौको केले जान्छ एक दिन मान्छे मरि जान्छ उसले केले बोकी लान्छ मान्छेको पाप पानीले वित्तीय संस्थामा जम्मा गरेको रकमबाट प्राप्त हुने चाहिँ तपाईँको ब्याजहरूको सन्दर्भमा अब तोकिए बमोजिमको चाहिँ कल्याणकारी कार्यमा चाहिँ लगानीले चाहिँ आर्जन गरिएको रकमहरू हैन। अब कल्याणकारी कार्य जस्तो चाहिँ तपाईँले चाहिँ त्यहाँ त्यो चन्द्र मिलिट्री हस्पिटल भयो सेनाको चाहिँ ठुलो कम्प्लेक्स देख्नुहुन्छ हैन। त्यो चाहिँ कम्प्लेक्सबाट भाडाहरूबाट त्यो कल्याणकारी कार्यमै चाहिँ तपाईँको चाहिँ लगाइरहेको चाहिँ हामी पाउँछौँ। अब यो कल्याणकारी कोषको चाहिँ तपाईँको 7 सदस्य चाहिँ सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समिति चाहिँ रहेको हुन्छ। यसमा चाहिँ तपाईँको प्रधान सेनापति अध्यक्ष हुने। अब संरक्षकबाट चाहिँ भूतपूर्व बालवाला सैनिक अधिकृतबाट मनोनित चाहिँ तपाईँको 2 जना चाहिँ सदस्य हुने। प्रधान सेनापतिबाट बालवाला भूतपूर्व सैनिक अधिकृत मध्येबाट चाहिँ मनोनित चाहिँ 2 जना चाहिँ सदस्य हुने है। त्यसै गरेर अर्थ मन्त्रालयको चाहिँ सहसचिव सदस्य हुने। त्यसै गरी रक्षा मन्त्रालयको सहसचिव के हुन्छ सदस्य हुन्छ। र अब यसमा चाहिँ एउटा कल्याणकारी योजना चाहिँ निर्देशनालय चाहिँ रहने। तोकिए बमोजिमको चाहिँ काम कर्तव्य अधिकारहरू रहने। अब यो चाहिँ कोषको संरक्षक को हुन्छ भन्दा प्रधानमन्त्री चाहिँ तपाईँको कोषको संरक्षक हुन्छ भने रक्षा मन्त्रालय हेर्ने मन्त्री चाहिँ तपाईँको के हुन्छ सहसंरक्षक चाहिँ मानिन्छ। अब समितिको काम कर्तव्य र अधिकार चाहिँ के हो त यो कल्याणकारी उसको समितिको सन्दर्भमा हेर्नुभयो भने कल्याणकारी कार्यहरू आयमूलक कार्यहरू कल्याणकारी योजना तर्जुमा कार्यान्वयन लगायतका कुराहरू आयमूलक कार्यहरू चाहिँ सञ्चालन गर्ने। अब जग्गाहरू भौतिक पूर्वाधारहरू हैन सम्झौता चाहिँ गरेर चाहिँ कल्याणकारी जस्तो सेनाले प्लटिङ पनि चाहिँ गरेको चाहिँ हामी चाहिँ सुनिरहेका हुन्छौँ हैन। अब त्यसै गरेर अब कल्याणकारी आयमूलक कार्यहरू चाहिँ सञ्चालन गरेर प्राप्त चाहिँ त्यसमा चाहिँ तपाईँको बालवाला चाहिँ सैनिक व्यक्तिहरूलाई चाहिँ खटाउन सकिने चल अचल सम्पत्ति चाहिँ खरिद गर्ने प्राप्त गर्ने बालमा लिने उपयोग गर्ने बेचबिखन गर्ने लगायतका चाहिँ विभिन्न चाहिँ अधिकारहरू चाहिँ रहेको हुन्छ है त।
अब कसुरको सम्बन्धमा यहाँ चाहिँ दफा 37बाट 67सम्म हाम्रो सेनासँग सम्बन्धित चाहिँ धेरै चाहिँ तपाईँको कसुरहरू छ त्यहाँ दफा 65सम्म। अब जस्तो चाहिँ अब शत्रु सम्बन्धी कसुर भन्ने भनेको छ अब आफ्नो जिम्मामा लिएको चाहिँ अब कुनै किल्ला चौकी अब ग्यारिजन होइन त लगायतहरू चाहिँ अरूकोलाई चाहिँ तपाईँको कसैलाई चाहिँ प्रेरित गर्ने अथवा चाहिँ त्यसलाई विवश पार्ने सुम्पिदिने त्यस्ता चाहिँ कुराहरू अब लगायतका यहाँ हामीसँग विभिन्न चाहिँ अपराधहरू छन्। अब यी अपराधहरूको सन्दर्भमा चाहिँ अब हामीले चाहिँ जानिराख्नु चाहिँ जरुरी छैन। त्यस्तो चाहिँ हामीलाई यहाँ अब हातपातसँग धम्की दिने होइन त्यसै गरेर गएर अब भगौडा गर्ने जङ्गी कारबाही विरुद्ध जस्तो अघि हामी जङ्गी कारबाहीलाई भन्यो त्यो जङ्गी कारबाही विरुद्ध चाहिँ तपाईँको कसुरहरू चाहिँ गर्ने ती पनि चाहिँ पर्यो होइन। अब सम्पत्तिहरूको चाहिँ तपाईँको हानि नोक्सानीहरू चाहिँ गर्ने अब किर्ते वा झुट्टा विवरणहरू दिने अब कुनै चाहिँ अधिकृतहरूको चाहिँ तपाईँको अब नक्कली हस्ताक्षरहरू गर्ने फाँटबारीहरू चाहिँ नक्कली बनाउने लगायतसँग सम्बन्धितहरू आपराधिक बल प्रयोग गर्ने होइन। त्यसै गरी चाहिँ तपाईँको ठगी करकापसँग चाहिँ सम्बन्धित कसुरहरू हात हतियार खर्खजना दिई भागेको दुरुपयोग गरेका कुराहरू अब लागु औषध सेवन गर्ने लगायतका अनुशासन आचरणसँग सम्बन्धित कुराहरू पनि त्यसै गरी अधुरो कागजातहरूको प्रमाणितसँग सम्बन्धित चाहिँ कसुरहरू होइन। अब जस्तो चाहिँ अब तलब हात हतियार गोली गट्टाहरू चाहिँ तपाईँको नक्कली प्रमाणित गरिदिने अब ढाँटी छली चाहिँ तपाईँको नियुक्ति लिने कुराहरू अब ग्वालसँग सम्बन्धित चाहिँ कसुरहरू होइन बिदा स्वीकृत नगराइकन चाहिँ तपाईँको बस्ने होइन। अब सैनिक अदालतसँग सम्बन्धित चाहिँ कसुरहरूको सन्दर्भमा चाहिँ त्यहाँ सैनिक अदालतमा शपथ लिन चाहिँ इन्कार गर्ने साक्षीको हैसियतले चाहिँ जवाफ दिन चाहिँ इन्कार गरो होइन। धम्कीपूर्ण वाक्य बोल्ने चाहिँ ती कुराहरू चाहिँ अवहेलना गर्ने कुराहरू पनि पर्दछ। अब अनियमित चाहिँ तपाईँको गिरफ्तार वा थुनछेकको कसुर भनेर भन्छ कसैलाई पनि सैनिक चाहिँ हुँ भनेर चाहिँ तपाईँको अब त्यहाँ थुनामा राख्ने जबरजस्ती ती कुराहरू गर्नु भएन। भ्रष्टाचार चोरी यातनाहरूसँग है जङ्गी के होला भन्नुभएको छ। जङ्गीको सन्दर्भ अघि पनि मैले भनिसकेँ है। जङ्गी कारबाही भनेर भन्छ त्यहाँ सेना चाहिँ परिचालन भएको अवस्थाको सन्दर्भमा हामी जङ्गी चाहिँ कारबाही भनेर चाहिँ भन्छौँ है त। अब सैनिक अदालत अर्को एकदमै महत्त्वपूर्ण र तपाईँहरूलाई चाहिँ धेरै क्वेसन सोध्ने ठाउँ भनेको चाहिँ सैनिक अदालतको गठनसँग सम्बन्धित व्यवस्था हो। त्यहाँ माथि अघि हामीले चाहिँ 65सम्मका चाहिँ कसुरहरूको सन्दर्भमा हामीले हेऱ्यौँ। ती कसुरहरूसँग सम्बन्धित चाहिँ मुद्दाको कारबाही र किनारा गर्नका लागि चाहिँ सैनिक अदालतको चाहिँ गठन हुन्छ। अब यहाँ सैनिक अदालतहरू चाहिँ तपाईँको 4 प्रकारको चाहिँ अवस्थामा चाहिँ सैनिक अदालतहरू छ। एउटा चाहिँ तपाईँको यसलाई चाहिँ स्क्रिनसट गर्दा पनि हुन्छ तपाईँहरूले। कम्तीमा 1 जना रथिबिन 2 जना चाहिँ महासेनानी वा प्रमुख सेनानी 2 जना चाहिँ सेनानी दर्जाका अधिकृत रहने गरेर चाहिँ तपाईँको 5 जना अधिकृत रहेको चाहिँ जनरल सैनिक अदालत हुन्छ। कुरा बुझ्नुभयो। त्यसै गरी चाहिँ तपाईँको कम्तीमा 2 जना चाहिँ नेपाली सेनाका चाहिँ दर्जाका अधिकृत रहने गरी कम्तीमा चाहिँ 3 जना अधिकृत रहने गरेर चाहिँ समरी चाहिँ जनरल सैनिक अदालत हुन्छ। त्यसै गरी अर्को चाहिँ तपाईँको कम्तीमा चाहिँ 2 चाहिँ आयुक्त पद प्राप्त गरेका कम्तीमा चाहिँ 3 जना अधिकृत रहेको चाहिँ डिस्ट्रिक्ट चाहिँ सैनिक अदालत हुन्छ। त्यसै गरी नेपाली सेनाको चाहिँ विभाग फर्मेसन वा इकाइको चाहिँ कुनै कमान्डिङ अधिकृत चाहिँ रहेको एकजना मात्रै व्यक्ति रहेको पनि चाहिँ तपाईँको समरी चाहिँ सैनिक अदालत समरी हुने भयो। डिस्ट्रिक्ट चाहिँ सैनिक अदालत हुने भयो। त्यसै गरी समरी जनरल सैनिक अदालत र अब जनरल सैनिक अदालत गरेर चाहिँ तपाईँको 4 तहका र अर्को चाहिँ हाम्रो चाहिँ विशेष सैनिक अदालत पनि हुन्छ। र यसको चाहिँ पुनरावेदनको लागि चाहिँ तपाईँको फेरि त्यहाँ उच्च नेपाल सरकारले चाहिँ तोकेको चाहिँ उच्च अदालतको न्यायाधीश प्राण विभागको चाहिँ प्रमुख र अर्को 1 जना व्यक्ति 3 जना रहेको चाहिँ तपाईँको यसको पुनरावेदन समिति पनि चाहिँ अदालत स्तरको चाहिँ अदालत पनि रहेको हुन्छ है त। अब सैनिक अदालतको अधिकार क्षेत्र के हो त भनेर भन्नुभयो भने अब यो ऐनको सन्दर्भ सैनिक ऐन 2063 भित्र पर्ने व्यक्तिहरूले गरेका कसुर सम्बन्धी मुद्दाको चाहिँ पूर्वपक्ष गर्ने सुनवाई गर्ने कारबाही गर्ने किनारा सजाय दिने चाहिँ लगायत चाहिँ अधिकार कसलाई हुन्छ भन्दा त्यहाँ जनरल सैनिक अदालत र समरी सैनिक अदालतलाई चाहिँ हुन्छ। कुरा भन्नुभयो। जनरल र चाहिँ कसलाई हुने भयो समरीलाई चाहिँ हुने भयो। फेरि डिस्ट्रिक्ट र उसलाई चाहिँ तपाईँको समरी सैनिक अदालतलाई चाहिँ होइन है त। अब त्यसै गरी अधिक र पदिक बाहेकका अन्यहरूका लागि चाहिँ तपाईँको 2 वर्षसम्म चाहिँ कैद सजाय हुने कसुर गरेमा चाहिँ सो सम्बन्धी मुद्दाको चाहिँ पूर्वपक्ष सुनवाई कारबाही किनारा चाहिँ कहाँबाट हुने भयो अब डिस्ट्रिक्ट सैनिक अदालतबाट चाहिँ हुने भयो होइन। त्यसै गरी अब माथि लेखिएका बाहेक चाहिँ अन्य अधिकार क्षेत्रभित्रका अधिकृत पदिक बाहेकका चाहिँ अन्य चाहिँ व्यक्तिहरूको हकमा चाहिँ के हुने भयो
त्यहाँ पूर्वपक्ष सुनवाई कारबाही र किनारा गर्ने अधिकार चाहिँ समरी सैनिक अदालतलाई हुन्छ भनेर भन्छ। अब प्रमुख सेनानी वा सोभन्दा माथिको दर्जाको सैनिक अदालत बोलाएको भएमा चाहिँ 1 वर्ष कैद सजाय हुन सक्नेसम्म मुद्दाहरू हेर्न सकिने भयो। अब प्रमुख सेनानी वा तल्लो तहको दर्जाको सैनिक अदालत बोलाएको भएमा चाहिँ 6 महिनासम्म कैद सजाय हुने चाहिँ मुद्दाहरू चाहिँ हेर्न सक्ने चाहिँ भयो। अब मुद्दा चाहिँ एउटै कसुरमा एकपटक भन्दा बढी चाहिँ मुद्दा हुन्न। मुद्दा चलाउनको लागि चाहिँ त्यहाँ 3 वर्षसम्मको चाहिँ हदम्यादहरू चाहिँ तोकिया छ हैन। अब मुद्दा चलाउने चाहिँ अधिकार भनेको सैनिक हिरासतमा राख्ने मुद्दा चलाउने चाहिँ अधिकार चाहिँ रहेको हुन्छ हैन। अब सैनिक अदालत चाहिँ बोलाउने चाहिँ अधिकार सैनिक अदालत बोलाउनको सन्दर्भमा चाहिँ नेपाल सरकारको अन्यथा निर्देशन दिएकोमा बाहेक चाहिँ प्रधान सेनापति वा निजले अख्तियारी दिएको चाहिँ अधिकृत ले चाहिँ तपाईँको जनरल सैनिक अदालत चाहिँ बोलाउन सक्छ। अब नेपाल सरकारले निर्देशन दिएकोमा भन्दा बाहेक चाहिँ अब समरी सैनिक अदालत चाहिँ बोलाउनको लागि चाहिँ त्यहाँ प्रधान सेनापतिले अख्तियारी दिएको चाहिँ अधिकृत हैन। अब जङ्गी कारबाही लागेको कमान्डिङ अधिकृत वा निजले तोकेको अधिकृत लगायतहरूले चाहिँ बोलाउन सक्ने चाहिँ व्यवस्था छ। अब सेनासँग सम्बन्धित चाहिँ कसुरहरू चाहिँ तपाईँको सबै चाहिँ सेनाबाटै चाहिँ हेरिन्छ। चाहिँ साधारण अदालतबाट जस्तो हाम्रो चाहिँ साधारण अदालतहरूबाट चाहिँ हेरिन्न। त्यो कारणले गर्दाखेरि यसका यहाँ धेरै चाहिँ तपाईँको अधिकार क्षेत्रहरू हुन्छन्। यसले हिरासतमा राख्न सक्छ हैन, पक्राउका लागि अनुरोध गर्न सक्ने, गोयलमा परेको चाहिँ जाँचबुझ गर्न सक्छ, सैनिक प्रहरी प्रमुखसँग सम्बन्धित चाहिँ त्यहाँ निर्देशन चाहिँ गर्न सक्ने, जिम्मामा लिने लगायत अनुसन्धान भङ्ग हुन चाहिँ कार्यहरू चाहिँ गर्न नदिनका लागि चाहिँ सैनिक प्रहरी प्रमुखहरू पनि चाहिँ बनाइएको हुन्छ। सेनाभित्रै चाहिँ तपाईँको सैनिक प्रहरी भनेर चाहिँ छुट्टै एउटा समूह पनि त्यहाँ हुन्छ। अब यो सैनिक अदालतको कार्यविधि र मुकाम के हुन्छ भन्दा यसको चाहिँ इजलास चाहिँ अब नेपाल राज्यभित्र बाहिर पनि चाहिँ यो बस्न सक्ने भयो हैन। अब वरिष्ठ चाहिँ सैनिक चाहिँ अदालतको अध्यक्ष चाहिँ तपाईँको वरिष्ठ अधिकृत चाहिँ के हुन्छ, सैनिक अदालतको अध्यक्ष हुन्छ। त्यसै गरी अब प्राण विभागको चाहिँ उपस्थिति चाहिँ हुन्छ। त्यहाँ चाहिँ प्राण विभागले खटाएको प्राण अधिकृत भनेर भन्छ। त्यहाँ कानुन अधिकृत, कानुन हेर्ने चाहिँ अधिकृत चाहिँ त्यस्तो चाहिँ उसमा चाहिँ के हुन्छ गएको हुन्छ। अब छिटो छिटो नेक्स्ट टपिक्स भन्नुभएको छ, नेक्स्ट टपिक्समा पनि हामी जाउँला। त्यसै गरेर गएर अब समाधान जारी गर्न सक्छ। बन्द सवालहरू चाहिँ तपाईँको यसले चाहिँ झिकाउन सक्छ। हस्ताक्षरहरूसँग सम्बन्धित चाहिँ अनुमान गर्ने, अब प्रमाण चाहिँ लाग्ने लिखतहरू चाहिँ सङ्कलन गर्न सक्ने भयो। इजलास भनेको मुद्दा हेर्ने ठाउँ भनेको। अब त्यसै गरी गएर अब पुरानो चाहिँ तपाईँको चरित्रको बारेमा पनि यसले हेर्न सक्छ। हाम्रो प्रवाढन 2031 पनि चाहिँ यो व्यवस्थामा चाहिँ लागू हुन्छ। अब विक्षिप्त अभियुक्तको चाहिँ मुद्दाको सन्दर्भमा अब कुनै चाहिँ तपाईँको आफ्नो प्रतिवाद गर्न चाहिँ असमर्थ छ भने त्यहाँ डाक्टरहरूले लेखे त्यस्तो चाहिँ विक्षिप्त अभियुक्तको सन्दर्भमा चाहिँ छोड्न चाहिँ सकिन्छ भनेर चाहिँ भन्छ। अब अर्को चाहिँ सैनिक अदालतको चाहिँ स्थगन र विघटनसँग सम्बन्धित भनेर भनेको छ। अब सदस्य सङ्ख्याहरू चाहिँ घट्न गयो भने मुद्दाको क्रममा चाहिँ जारी रहँदा प्राण विभागको प्रतिनिधि वा चाहिँ अभियुक्त बिरामी भएको कारणबाट पूर्वपक्ष चालु राख्न चाहिँ सम्भव भएन भने त्यस्तोमा चाहिँ स्थगन वा विघटन पनि चाहिँ गर्न सकिन्छ। अब सैनिक चाहिँ अदालतबाट दिने दण्ड सजायहरू के हुन् भन्दा सर्वस्व सहितको चाहिँ जन्म कैद, अंश सर्वस्व गर्ने, 14 वर्ष कैद गर्न सक्ने लगायतका यहाँ विभिन्न चाहिँ तपाईँको सजायहरू चाहिँ छन्। अब यहाँ कसुर अनुसार चाहिँ सजायहरूको चाहिँ हामी व्यवस्था गरेको छौँ। त्यसै गरेर अब अन्यको सन्दर्भमा अब हामीले हेर्यौँ भने अब मुद्दा चाहिँ सदर गर्ने, दोहोऱ्याउने भनेर चाहिँ भनेको छ। यो माथिल्लो तहको अदालतलाई चाहिँ त्यसको अधिकार हुन्छ। सजायमा हेरफेर पनि गर्न सक्ने भयो। अब यो अर्को एउटा व्यवस्था एकदम महत्त्वपूर्ण छ तपाईँको यो 119 को व्यवस्था है त। अब जस्तो चाहिँ अब सैनिक अदालतको आदेश वा फैसलाबाट पुनरावेदन गर्नको लागि न्याय परिषदको सिफारिसमा नेपाल सरकार तोकेको उच्च अदालतको न्यायाधीश चाहिँ अध्यक्ष हुने, रक्षा मन्त्रालयको सचिव सदस्य हुने, प्राण विभागको प्रमुख चाहिँ त्यहाँको कानुन शाखाको नेपाली सेनाको चाहिँ कानुन शाखाको चाहिँ प्रमुख चाहिँ के हुने, सदस्य रहेको 3 जना रहेको चाहिँ के हुन्छ चाहिँ सैनिक अदालतको चाहिँ आदेश वा फैसला उप चाहिँ पुनरावेदन गर्न सक्ने चाहिँ सैनिक विशेष अदालत चाहिँ रहेको हुन्छ। कुरा बुझ्नुभयो है त। अब सजायको कार्यान्वयन सैनिकले गरेका फैसलाहरूको कार्यान्वयन पनि फेरि नेपाली सेनाबाट चाहिँ हुने गरेको हामी पाउँछौँ साथीहरू है त। अब यिनै कुराहरू चाहिँ छन्। अब प्राण भनेको कानुनसँग चाहिँ सम्बन्धित भनेर भनेको कुरा बुझ्नुभयो है त। ल अब हाम्रो
चाहिँ नेपाली सेनामा रहने पदहरूको सन्दर्भमा चाहिँ अब यो खालको हाम्रो पद संरचना छ। त्यहाँ महारथी, रथी, उपरथी, सहायक रथी, महासेनानी, प्रमुख सेनानी, उपसेनानी, सहायक सेनानी, सुबेदार लगायत फ्लोअर्सहरू लगायतहरूको चाहिँ व्यवस्थाहरू रहेको छ। अब नेपाली सेनामा कार्यरत रहने व्यक्तिहरूको उमेर हदको सन्दर्भमा महारथीको सन्दर्भमा चाहिँ 61 वर्ष, उपरथीको हकमा चाहिँ तपाईँको 58 वर्ष, उपरथीको हकमा 57 वर्ष गरेर चाहिँ अब यो हाम्रो चाहिँ उमेर अवधिहरू चाहिँ यसरी चाहिँ व्यवस्था गरिएको छ। अब अधिकृतहरूको चाहिँ पदावधिको सन्दर्भमा हेर्नुभयो भने अब रथी 2 वर्ष हुन पाउने, उपरथी 3 वर्ष, सहायक रथी 4 वर्ष, महासेनानी 5 वर्ष, प्रमुख सेनानी 5 वर्ष हैन। अब चाहिँ सेनानी अथवा अधिकृत सेवाको चाहिँ कुल अवधि चाहिँ 20 वर्ष चाहिँ हुन सक्छ भनेर भनेको छ। अब यो खालको चाहिँ हामीसँग चाहिँ ऐनमा चाहिँ के छ व्यवस्था रहेको छ है त। अब सैनिक नियमावलीबाट पनि चाहिँ थोरै कुराहरू चाहिँ तपाईको हेरौँ। अब जस्तो सैनिक नियमावलीमा सैनिक सेवाको गठन त्यहाँ चाहिँ हामी अघि पनि चाहिँ हामी त्यहाँ साथीहरूले कमेन्ट गर्नुभएको थियो सैनिक सेवाको गठनको सन्दर्भमा। जस्तो साधारण सेवा भन्ने हुन्छ, त्यहाँ सैनिक प्राविधिक सेवा हुन्छ, प्राविधिक सेवातिर नि 4वटा हुने भयो, प्राण सेवा हुने भयो, हवाई सेवा हुने भयो, विविध सेवा गरेर चाहिँ त्यहाँ साधारण सेवा, प्राविधिक सेवा, प्राण सेवा, सैनिक सेवा र चाहिँ विविध सेवा गरेर चाहिँ नेपाली सेनाको गठन चाहिँ यसरी चाहिँ हाम्रो यो प्रकारको चाहिँ रहेको छ हैन। अब प्राविधिक सेवाभित्र नि स्वास्थ्य, इन्जिनियरिङ, पशु विकास र अन्य प्राविधिक रहन्छ। अब हवाई सेवाभित्र चाहिँ पाइलट समूह, हवाई सम्भार समूह र अन्य हवाई समूह रहने। त्यसै गरेर चाहिँ अब सैनिक विविध सेवातिर चाहिँ तपाईँको विकास निर्माण, पुजारी, सैनिक कर्मचारी, लेखा, सैनिक शिक्षा, अब ग्यारिजन समूह, बन्दोबस्त हैन। त्यसपछि गएर अब अल्प सेवा चाहिँ समूह लगायतहरू रहन्छ। अब विभिन्न यहाँ फ्लोअर्स पदहरूको सन्दर्भमा त्यहाँ सूचीकार, कुचीकार, चर्मकर्मी, भान्से, सहायक भान्से, अब लोहाकार, धोबी, अब केशकर्ता, केश काट्ने लगायतका यी विभिन्न चाहिँ तपाईँको पदहरू चाहिँ रहने पनि चाहिँ व्यवस्था गरिएको छ। अब पदपूर्तिको सम्बन्धमा अलिकति थोरै जाउँ। यहाँ हाम्रो नियमावलीको नियम 4, 5, 6 बढी महत्त्वपूर्ण छ है त। अब जस्तो नेपाली सेनामा रहने समूहहरू भनेर चाहिँ हामीले चाहिँ व्यवस्था गरियो अघि पनि त्यहाँ मैले भने। अब सैनिक सेवाको गठन, पदपूर्ति र नियुक्ति है त। अब सेनाभित्र रहने समूह भनेका यी विभिन्न 5वटा समूहहरू: साधारण समूह, प्राण समूह, सैनिक प्राविधिक समूह, हवाई समूह र विविध समूह गरेर 5वटा चाहिँ समूहहरू रहने। अब त्यहाँ चाहिँ तपाईँको नेपाली सेनामा रहने पदहरूको वर्गीकरणको सन्दर्भमा हामीले हेऱ्यौँ भने त्यहाँ 4 प्रकारका चाहिँ तपाईँको पदहरूको चाहिँ वर्गीकरण चाहिँ गरिएको छ। अब पदिक है त। अब पदहरूको सन्दर्भमा हामीले हेऱ्यौँ भने त्यहाँ अब अधिकृत तर्फ चाहिँ तपाईँको महारथी भनौँ न, प्रधान सेनापतिदेखिबाट चाहिँ सहायक सेनानी, सेकेन्ड लेफ्टिनेन्टसम्मलाई चाहिँ अधिकृत। अब प्रमुख सुबेदार, सुबेदार र जमदारलाई चाहिँ पदिक। त्यसै गरेर हुद्दा अमलदार पिउठलाई चाहिँ तपाईँको बिल्लादार र चाहिँ तपाईँको अन्य दर्जालाई चाहिँ सिपाही र फलोअर्स गरेर चाहिँ हामी चाहिँ व्यवस्था गरेको छ है त। अब नेपाली सेनामा चाहिँ हुने पदपूर्तिको सन्दर्भमा चाहिँ हेर्नुभयो भने अब फ्लोअर्सको सन्दर्भमा चाहिँ 100% चाहिँ खुल्ला प्रतियोगिताबाट चाहिँ पूर्ति हुने। अब त्यसै गरी सिपाहीको हकमा चाहिँ 100% चाहिँ खुल्ला प्रतियोगिताबाट चाहिँ पूर्ति हुने। अब पिउठ वा सोभन्दा माथि प्रमुख सुबेदार सम्मको लागि चाहिँ 100% चाहिँ तपाईँको बढुवाद्वारा भर्ती हुने। सहायक सेनानीको हकमा चाहिँ तपाईँको 70% चाहिँ तपाईँको खुल्लाबाट सेकेन्ड लेफ्टिनेन्टको हकमा। त्यसै गरी 30% चाहिँ आन्तरिक प्रतियोगिताबाट चाहिँ हुने। अब उपसेनानी भन्दा चाहिँ माथि चाहिँ तपाईँको दर्जाहरूमा चाहिँ 100% चाहिँ बढुवाबाट चाहिँ पदपूर्ति चाहिँ हुन्छ। अब समावेशीकरणको सन्दर्भमा हिजो हामीले हेरेका पनि थियौँ। जस्तो नेपाली प्रहरीमा चाहिँ जसरी चाहिँ हामी पद चाहिँ तपाईँको त्यहाँ समावेशीकरण गरिएको छ, सेम नै त्यही प्रकृतिको छ। त्यहाँ महिलाका लागि 20%, आदिवासी जनजातिका लागि 32%, मधेसीका लागि 28%, दलितका लागि 15% र पिछडिएको क्षेत्रका लागि चाहिँ तपाईँको 5% गरेर चाहिँ हाम्रो यो पदपूर्तिसँग सम्बन्धित चाहिँ व्यवस्थाहरू चाहिँ रहेको छ। अब पदपूर्तिको सन्दर्भमा चाहिँ हेर्नुभयो भने त्यहाँ मैले एउटा क्वेसन लेखाएको छु, क्याडेटका लागि चाहिँ तपाईँको योग्यता के हो भनेर पनि कहिले कहिले चाहिँ तपाईँलाई चाहिँ सहायकमा चाहिँ क्वेसन सोध्न सक्छ। अब तपाईँले यसबाट चाहिँ कम्तीमा 5-7 वटा चाहिँ योग्यताहरू चाहिँ लेखिदिए हुन्छ।
त्यहाँ तपाईँको नेपाली नागरिक चाहिँ हुनु पर्यो होइन। अब प्रमाणपत्र तह चाहिँ पास गरेको चाहिँ व्यक्ति हुनुपर्ने। अब प्रमाणपत्र तह चाहिँ उत्तीर्ण गरेको हकमा चाहिँ 18 वर्ष पुरा भयो, 21 वर्ष ननागेको ब्याचलर गरेको हकमा चाहिँ 18 वर्षदेखि 24 वर्षसम्मको चाहिँ हुनु पर्यो। पुरुषको हकमा चाहिँ 5 फिट 3 इन्च, महिलाको हकमा चाहिँ 5 फिट चाहिँ उचाइ भएको। अब लगायतका चाहिँ यी विभिन्न चाहिँ हाम्रो चाहिँ के छन् क्याडेटका लागि चाहिँ योग्यताहरू पनि चाहिँ रहेको छ। अब अर्को यो महत्त्वपूर्ण छ, त्यहाँ पदपूर्ति समिति। लोकसेवाको अध्यक्ष वा चाहिँ तपाईँको सदस्य के हुने भयो, पदपूर्ति समितिको अध्यक्ष हुन्छ। अब मन्त्रालयको सचिव वा निजले तोकेको अधिकृत चाहिँ सदस्य हुने। कार्यरत चाहिँ विभागको भनेको ह्युमन रिसोर्स डिपार्टमेन्टको चाहिँ त्यहाँ सदस्य को रूपमा कार्यरत चाहिँ अधिकृत चाहिँ सदस्य हुने भयो होइन। त्यसै गरी गरेर अब भर्ना छनौट चाहिँ तपाईँको निर्देशनालयको निर्देशक चाहिँ तपाईँको सदस्य सचिव हुने। प्रधानमन्त्री के भन्छ प्रधान सेनापतिले तोकेको एकजना व्यक्ति चाहिँ सदस्य हुने, यो छ। अब पदपूर्तिका किसिमहरू भनेका हाम्रो चाहिँ बियरिङ परीक्षा, प्रारम्भिक स्वास्थ्य परीक्षण, बौद्धिक परीक्षण, अब लगायत टिओ जिटिओ आइयो, बोर्ड कन्फरेन्स लगायतका चाहिँ गुणमापक परीक्षा, स्वास्थ्य परीक्षण, बोर्ड अन्तर्वार्ता लगायतहरूको चाहिँ व्यवस्था छ। पाठ्यक्रम अब नियुक्ति दिने अधिकारीको सन्दर्भमा हामीले हेऱ्यौँ भने त्यहाँ नेपाल सरकारले चाहिँ तपाईँको नियुक्त दिन्छ अधिकृत स्तरको सन्दर्भमा। त्यसै गरी गरेर पदीको तर्फमा चाहिँ कार्यरतीले र बिल्लादार वा सोभन्दा मुनिको हकमा चाहिँ तपाईँको विभाग वा चाहिँ सङ्गठन सञ्चालन अधिकृतले चाहिँ के गर्छ त्यहाँ व्यवस्था गरिएको छ साथीहरू है त। अब तपाईँको अर्को यहाँ थोरै चाहिँ एउटा देखाउन खोजेको तपाईँहरूलाई, अब जस्तो अब नेपाली सेनाको दर्जानी चिन्हहरूको हकमा हामीले हेर्नुभयो भने त्यहाँ प्रधान सेनापति, यहाँ तपाईँले दर्जानी चिन्हहरू चाहिँ देख्नुभएको छ। त्यहाँ चाहिँ महारथी, रथी, उपरथी, सहायक रथीहरू होइन, प्रमुख सेनानी, सेनानी, उपसेनानी, सहायक सेनानी लगायत गरेर यसरी हाम्रो यहाँ रङ्गिनमा चाहिँ तपाईँको नियमावलीले यसरी चाहिँ व्यवस्था पनि गरेको छ दर्जानी चिन्हको हकमा है त। अब यो खालको चाहिँ हाम्रो चाहिँ अवस्था स्थितिहरू चाहिँ नेपाली सेनाको सन्दर्भमा है त। ल अब श्रेणीविहीन पदहरू हुने, अब सैनिक सेवामा रहने पदहरू ठिक छ। अब हामी चाहिँ लेखौँ, तपाईँहरूले गरेका कमेन्टहरू पनि मैले चाहिँ हेरि नै रहेको छु है त। ल अब 45 मिनट बोल्नुभयो, 55 मिनट नन स्टप बोल्नुभयो भन्नुभएको छ। ठिक छ, अब नन स्टप बोले पनि अब स्टप भएर बोले पनि कुरा तपाईँले बुझ्न पर्यो है त। ल सबभन्दा फर्स्टमा लेख्नुहोस् राष्ट्रिय सुरक्षा परिषदको गठन विधि भनेर लेख्नुहोस्। राष्ट्रिय सुरक्षा परिषदको गठन विधि भनेर लेख्नुहोस् कि लेख्नु पर्दैन, त्यसै आउँछ होला तपाईँहरूलाई। ल नेपालको संविधानको धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको गठन विधि उल्लेख गरिएको छ। राष्ट्रिय सुरक्षा परिषदको गठन विधि उल्लेख गरिएको छ। क प्रधानमन्त्री अध्यक्ष, प्रधानमन्त्री अध्यक्ष, नेक्स्ट नेपाल सरकारको रक्षा मन्त्री सदस्य, नेपाल सरकारको रक्षा मन्त्री सदस्य। नेक्स्ट नेपाल सरकारको गृह मन्त्री, नेपाल सरकारको गृह मन्त्री सदस्य, नेपाल सरकारको गृह मन्त्री सदस्य। नेक्स्ट नेपाल सरकारको परराष्ट्र मन्त्री, नेपाल सरकारको परराष्ट्र मन्त्री, नेपाल सरकारको परराष्ट्र मन्त्री, नेपाल सरकारको परराष्ट्र मन्त्री सदस्य। नेक्स्ट नेपाल सरकारको अर्थ मन्त्री, नेपाल सरकारको अर्थ मन्त्री
सदस्य नेपाल सरकारको मुख्य सचिव, नेपाल सरकारको मुख्य सचिव सदस्य। नेक्स्ट, प्रधान सेनापति नेपाली सेना सदस्य। रक्षा मन्त्रालयको सचिव सदस्य सचिव। रक्षा मन्त्रालयको सचिव सदस्य सचिव। नेक्स्ट, राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार भनेर लेख्नुहोस्। राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार है त। टपिक्स लेख्नुभयो राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार है त। नेपालको संविधानको धारा 266 र नेपालको संविधानको धारा 266 र सैनिक ऐन 2063 को दफा 6 मा राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकारहरू, राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकारहरू उल्लेख गरिएको छ जुन निम्नानुसार छन् भनेर लेख्नु। जुन निम्नानुसार छन्। फर्स्टमा लेख्नुस्, नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्ने। नेक्स्ट, नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्ने। नेक्स्ट, नेपाली सेनाको परिचालन, सञ्चालन र प्रयोग सम्बन्धी नीति योजना तथा कार्यक्रम तयार गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने।
पेश गर्ने भनेर लेख्नु, नेपाल सरकार समक्ष पेश गर्ने। नेक्स्ट, नेपाली सेनाको संख्या र संगठनात्मक संरचना सम्बन्धमा नेपाली सेनाको संख्या र संगठनात्मक संरचना सम्बन्धमा नेपाल सरकारलाई सुझाव पेश गर्ने। नेपाल सरकारलाई सुझाव पेश गर्ने। नेक्स्ट, नेपाली सेनाको व्यवस्थापन सम्बन्धमा नेपाली सरकारलाई आवश्यक सुझाव पेश गर्ने। नेपाल सरकारलाई आवश्यक सुझाव पेश गर्ने। नेक्स्ट, नेपाली सेनाको हात हतियार, खरखजाना, सुझाव पेश गर्ने भनेको छु मैले। नेपाली सेनाको हात हतियार, खरखजाना तथा अन्य सैन्य सामग्रीको व्यवस्थापन सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव पेश गर्ने। नेपाल सरकारलाई आवश्यक सुझाव पेश गर्ने। नेक्स्ट, तोकिए बमोजिमको अन्य काम गर्ने। तोकिए बमोजिमको अन्य काम गर्ने। ल, नेक्स्टमा लेख्नुस्। नेपाली सेनाको अर्को नेक्स्टमा लेख्नुस्। नेक्स्ट टपिक्समा नेपाली सेनाको स्थापना र व्यवस्था भनेर लेख्नु। नेपाली सेनाको स्थापना र व्यवस्था। नेपालको संविधानको धारा 267 र सैनिक ऐन 2063 को दफा 4 अनुसार नेपाली सेनाको स्थापना र व्यवस्था निम्न अनुसार छ। स्थापना र व्यवस्था निम्न अनुसार छ। ल, फर्स्टमा लेख्नुस्। नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता स्वाधीनता र
राष्ट्रिय एकता रक्षाको लागि राष्ट्रिय एकता रक्षाको लागि नेपाली सेनाको स्थापना गरिने। नेपाली सेनाको स्थापना गरिने। राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुने। राष्ट्रपति नेपाली सेनाको परमाधिपति भनेको सर्वोच्च पद हो है, परमाधिपति हुने। अर्को नेक्स्ट, नेपाली सेनामा महिला, दलित, आदिवासी जनजाति, लगायतका वर्ग क्षेत्रको समावेशी प्रतिनिधित्व हुने। अर्को नेक्स्टमा लेख्नुस्, नेपाल सरकारले नेपाली सेनालाई विकास निर्माण तथा विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्ने। अर्को नेक्स्ट टपिक्समा लेख्नुस्, सैनिक ऐन 2063 को परिचय भनेर लेख्नुस्। सैनिक ऐन 2063 को परिचय भनेर लेख्नुस्। ल, नेपाली सेना सम्बन्धी कानुनमा संशोधन र एकीकरण गर्न बनेको ऐन, संशोधन र एकीकरण गर्न बनेको ऐन। नेक्स्ट, 2063 असोज 12 गते 2063 असोज 12 गते प्रमाणीकरण र प्रकाशन भएको विभिन्न मितिमा गरी मितिमा गरी 4 पटक संशोधन भएको विभिन्न मितिमा गरी 4 पटक संशोधन भएको
नेक्स्ट 14 परिच्छेद 145 दफा 14 परिच्छेद 145 दफा 5 अनुसूची रहेको 5 अनुसूची रहेको नेक्स्ट सेना सम्बन्धी अख्तियार सुम्पने ऐन 2015 सेना सम्बन्धी अख्तियार सुम्पने ऐन सेना सम्बन्धी अख्तियार सुम्पने ऐन 2015 सैनिक ऐन 2016 सैनिक ऐन 2016 र प्रधान सेनापतिको काम कर्तव्य अधिकार तथा सेवा शर्त ऐन 2026 सेवा शर्त ऐन 2026 लाई खारेज गरेको नेक्स्ट महत्त्वपूर्ण दफाहरू भनेर लेख्नु महत्त्वपूर्ण दफाहरू दफा 4 नेपाली सेनाको स्थापना दफा 4 नेपाली सेनाको स्थापना दफा 6 राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार नेक्स्ट दफा 7 संगठनात्मक स्वरूप दफा 7 संगठनात्मक स्वरूप दफा 8 दफा 8 प्रधान सेनापति दफा 10 दफा 10 प्रधान सेनापतिको काम कर्तव्य र अधिकार दफा 29 दफा 29 सैनिक कल्याणकारी कोष दफा 67 सैनिक अदालतको गठन सैनिक अदालतको गठन नेक्स्ट दफा 101 दफा 101 सैनिक अदालतबाट दिइने सजाय सैनिक अदालतबाट दिइने सजाय
नेक्स्ट दफा 119 सैनिक अदालतको आदेश वा फैसला उपरको पुनरावेदन फैसला उपरको पुनरावेदन। नेक्स्ट टपिक्समा लेख्नु छ अब। ठीक छ यहाँसम्म? ठीक छ भने ओके कमेन्ट गरेर चाहिँ समर्थन गर्नु होला, ठीक छैन भने के ठीक नभएको भन्नु होला। ल ठीक छ भन्ने चाहिँ जानकारी मैले पाइसकेँ। ल अगाडि बढौँ। सैनिक सेवा नियमावली 2000 सैनिक सेवा नियमावली 2069 भनेर लेख्नु। सैनिक सेवा नियमावली 2069 है त। पहिला परिचय भनेर लेख्नुस्। परिचय सैनिक सेवा नियमावली 2069 को परिचय है त। फर्स्ट बुलेटमा लेख्नुस्। सैनिक ऐन 2063 को सैनिक ऐन 2063 को दफा 143 ले दिएको अधिकार प्रयोग गरी दफा 143 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको नियम नेक्स्ट 2069 माघ 10 मा 2069 माघ 10 मा नेपाल राजपत्रमा प्रकाशन भएको नेक्स्ट 9 परिच्छेद 112 नियम 14 अनुसूची भएको 14 अनुसूची भएको। अर्को नेक्स्टमा लेख्नुस्। महत्त्वपूर्ण नियमहरू भनेर लेख्नु। महत्त्वपूर्ण नियमहरू नियम 3 नेपाली सेनामा रहने सेवा र समूह नेपाली सेनामा रहने सेवा र समूह नियम 4 नेपाली सेनामा रहने पदहरूको वर्गीकरण। नियम 4 नेपाली सेनामा रहने पदहरूको वर्गीकरण। नियम 5 पद पूर्तिको तरिका। नियम 7 योग्यता। नियम 8 पद पूर्ति समिति। नियम 8 पद पूर्ति समिति। नियम 29 सरुवा सम्बन्धी व्यवस्था। नियम 31
नियम 31 बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने, बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने, नेक्स्ट नियम 33 बढुवा समिति नेक्स्ट नियम 45 तालिम तथा प्रशिक्षण, नियम 45 तालिम तथा प्रशिक्षण, नेक्स्ट नियम 53 विदा, नियम 53 विदा, 33 भनेको बढुवा समिति, नियम 53 विदा, नेक्स्ट नियम 77 अनिवार्य अवकाश, नियम 77 अनिवार्य अवकाश। ठीक छ, दफा र नियममा चाहिँ कसरी सोध्छ क्वेसन भन्नुभएको छ। अब सैनिक नियमावली भन्नु भने नियमका कुराहरू भयो, सैनिक नियमावलीको परिचय दिँदै चाहिँ के व्यवस्था गरेको छ भन्नु भने यिनै व्यवस्था लेख्न पर्यो, सैनिक ऐन भन्नु भने। ल अब अर्को नेक्स्ट टपिक्समा लेख्नुहोस् है त। अब प्रधान सेनापति सम्बन्धी व्यवस्था भनेर लेख्नुहोस्, प्रधान सेनापति सम्बन्धी व्यवस्था भनेर लेख्नुहोस्, प्रधान सेनापति सम्बन्धी व्यवस्था है त। ल प्रधान सेनापति सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 267 र नेपालको संविधानको धारा 267 र सैनिक ऐन 2063 को दफा 8, सैनिक ऐन 2063 को दफा 8 मा प्रधान सेनापति सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा, राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्ने, नियुक्ति र पदमुक्ति गर्ने। नेक्स्ट प्रधान सेनापतिको दर्जानी चिन्ह, प्रधान सेनापतिको दर्जानी चिन्ह राष्ट्रपतिबाट प्रदान गरिने, प्रधान सेनापतिको दर्जानी चिन्ह राष्ट्रपतिबाट प्रदान गरिने। नेक्स्ट प्रधान सेनापति नेपाली सेनाको प्रमुख हुने, प्रधान सेनापति नेपाली सेनाको प्रधान सेनापति नेपाली सेनाको प्रमुख हुने। नेक्स्ट
नियम 29 र 33 मैले भनेको छु। एउटा चाहिँ सरुवा सम्बन्धी व्यवस्था 29 मा, बढुवा सम्बन्धी व्यवस्था 33 मा भनेर भनेको छु। अर्को नेक्स्टमा लेख्नु, प्रधान सेनापति बिदामा बसेको, प्रधान सेनापति बिदामा बसेको वा अन्य कुनै कारणले प्रधान सेनापतिको पद रिक्त हुन आएमा, प्रधान सेनापतिको पद रिक्त हुन आएमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले तोकेको नेपाली सेनाको वरिष्ठ अधिकृतले कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने नेक्स्ट, प्रधान सेनापति आफूले सम्पादन गर्नुपर्ने काम कर्तव्यको सम्बन्धमा नेपाल सरकारप्रति उत्तरदायी हुने नेक्स्टमा लेख्नुहोस्, प्रधान सेनापतिको काम कर्तव्य र अधिकार भनेर लेख्नुहोस्। प्रधान सेनापतिको काम कर्तव्य र अधिकार, त्यहाँ काम कर्तव्य र अधिकार एउटा नेपाली सेनाको काम कर्तव्य अधिकार जान्न पर्छ तपाईले, एउटा प्रधान सेनापतिको। नेपाली सेनाको काम कर्तव्य अधिकारको सन्दर्भ अघि सुरुमै लेखाइसकेका छ, त्यहाँ नेपाली सेनाको गठन सम्बन्धी व्यवस्थामा काम कर्तव्य अधिकार, प्रधान सेनापतिको काम कर्तव्य अधिकार। अब यो कायम मुकायम भनेको निमित्त भनेर भनेको, तत्काल चाहिँ पूर्ण रूपमा चाहिँ अधिकार पाएको चाहिँ नियुक्ति पत्र पाएको व्यक्ति नभइकन जो सम्बन्धित पदमा चाहिँ काम गर्नका लागि तोकिएको व्यक्तिलाई चाहिँ कायम मुकायम भनेर भनिन्छ। है त, सैनिक ऐन 2063 को दफा 10 मा, सैनिक ऐन 2063 को दफा 10 मा प्रधान सेनापतिको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। नेक्स्ट, नेपाल सरकारले दिएको दफा 10 मा उल्लेख गरिएको छ भनेको छु मैले। नेपाल सरकारले दिएको निर्देशन र प्रचलित कानुनको अधीनमा रही नेपाली सेनाको व्यवस्थापन गर्नु प्रधान सेनापतिको काम र कर्तव्य हुने। प्रधान सेनापतिको काम र कर्तव्य हुने। नेक्स्ट, प्रधान सेनापतिले प्रत्येक वर्ष वैशाख महिनाभित्र
प्रत्येक वर्ष वैशाख महिनाभित्र नेपाली सेनाको व्यवस्थापन सम्बन्धी वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष प्रस्तुत गर्ने त्यस्तो प्रतिवेदन नेपाल सरकारले संसदमा प्रस्तुत गरी राज्य व्यवस्था समितिमा छलफल गराइने। नेक्स्ट, प्रधान सेनापतिको अन्य काम कर्तव्य र अधिकार। प्रधान सेनापतिको काम कर्तव्य र अधिकार। प्रधान सेनापतिको अन्य काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुने। ल, अर्को नेक्स्ट टपिकमा लेख्नुस्। सैनिक अदालतको गठन भनेर लेख्नु। सैनिक अदालतको गठन है त। ल, सैनिक ऐन 2063 को दफा 67 मा सैनिक अदालतको गठन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। नेक्स्ट बुलेटमा लेख्नुस्। सैनिक ऐन 2063 को परिच्छेद 7 बमोजिमका कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्न द्याए बमोजिम सैनिक अदालत गठन गरिने। कमा लेख्नुस्। कम्तीमा एकजना रथीवृन्द, जर्नेल भनेको है, अब रथीवृन्द भनेको कम्तीमा एकजना रथीवृन्द, 2 जना महासेनानी
2 जना महासेनानी वा प्रमुख सेनानी, 2 जना महासेनानी वा प्रमुख सेनानी र 2 जना सेनानी दर्जाका अधिकृत रहने गरी 2 जना सेनानी दर्जाका अधिकृत रहने गरी 5 जना अधिकृत रहने 5 जना अधिकृत रहने जनरल सैनिक अदालत, जनरल सैनिक अदालत रहने, जनरल सैनिक अदालत रहने। नेक्स्ट खमा लेख्नुस् है त। कम्तीमा 2 जना, कम्तीमा 2 जना सेनानी दर्जाका अधिकृत रहने गरी, सेनानी दर्जाका अधिकृत रहने गरी कम्तीमा 3 जना अधिकृत रहेको, कम्तीमा 3 जना अधिकृत रहेको समरी जनरल सैनिक अदालत, समरी जनरल सैनिक अदालत रहने। नेक्स्ट गमा लेख्नुस्। कम्तीमा 2 वर्ष, कम्तीमा 2 वर्ष आयुक्त पद प्राप्त गरेका मध्येबाट, कम्तीमा 2 वर्ष आयुक्त पद, अब आयुक्त भनेको त्यहाँको कुनै चाहिँ उसको गणको प्रमुखहरू त्यस्तो भएको है कुरा भन्नु। आयुक्त पद प्राप्त गरेको मध्येबाट कम्तीमा 3 जना अधिकृत रहेको, कम्तीमा 3 जना अधिकृत रहेको कम्तीमा 3 जना अधिकृत रहेको डिस्ट्रिक्ट सैनिक अदालत, डिस्ट्रिक्ट सैनिक अदालत रहने। नेक्स्ट नेपाली सेनाको विभाग फर्मेसन वा इकाइको, फर्मेसन वा इकाइ, फर्मेसन भनेको एउटा निश्चित चाहिँ सानो समूह हो है। फर्मेसन वा इकाइको कुनै कमान्डिङ अधिकृत रहेको, कुनै कमान्डिङ अधिकृत रहेको एक व्यक्तिको समरी सैनिक अदालत, समरी सैनिक अदालत रहने। और डिस्ट्रिक्ट सैनिक अदालत हुन कम्तीमा 3 जना अधिकृत हुन पर्यो आयुक्त पद प्राप्त गरेका मध्ये है त। समरी सैनिक अदालत रहने। ठीक छ ल। अर्को नेक्स्ट टपिक्समा लेख्नुस्। सैनिक अदालतको अधिकार क्षेत्र भनेर लेख्नुस्। सैनिक अदालतको अधिकार क्षेत्र सैनिक ऐन 2063 को दफा 68 मा, सैनिक ऐन